नाडा अटोमोबाइल एसोसिएसनले आयोजना गरेको नाडा इभी एक्सपो 2022 भृकुटी मण्डपमा चलिरहेको छ। 22 सेप्टेम्बरबाट 25 सेप्टेम्बरसम्म आयोजना हुने उक्त कार्यक्रममा विद्युतीय साइकल, बाइक, स्कुटर तथा गाडीहरू प्रदर्शनीमा राखिएको छ। डिजल पेट्रोलबाट चल्ने सवारी साधनले वातावरणमा नराम्रो असर पारिरहेका बेला नाडाले विद्युतीय गाडी ल्याएको हो। एक सर्वेक्षणका अनुसार नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। विद्युत उत्पादन सँगसँगै विद्युतीय गाडी सञ्चालनमा ल्याउन सके धेरै हदसम्म परनिर्भरता हट्ने देखिन्छ। सर्वसाधारण ट्राफिक प्रहरीदेखि मन्त्रीसम्म उपस्थित रहेको उक्त मेलामा विभिन्न किसिमका गाडीहरू प्रदर्शनमा राखिएको छ। मेला 25 सेप्टेम्बरसम्म चल्नेछ। त्यस्तै विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा नयाँ बाइक किन्दा तेब्बर अफर तपाईको बजारले ल्याएको छ। के छन् त अफरहरू? दसैँ तिहारमा जुन कम्पनीहरूले डिस्काउन्ट दिइरहनु भएको छ त्यसमा प्लस डिस्काउन्ट क्यासमा हो भने होइन, तपाईँ प्याकेज भ्यालु प्याकेज सर्भिस प्याकेजमा जानुहुन्छ भने अनलिमिटेड टाइमको लागि तपाईँको सर्भिसिङ फ्री, लाइफ टाइम फ्री अनि अनलिमिटेड वासिङ फ्री, तपाईँको ब्लु बुक लाइसेन्स घरैबाट रिन्यू हुन्छ। तपाईँले कहीँ यातायात कार्यालय कुनै पनि हेक्टिक प्रोसेस अप्नाउनु पर्दैन, तपाईँलाई कुनै पनि टेन्सन छैन। र अन्तिममा जब तपाईँलाई गाडी पुग्छ, तपाईँलाई बाइक बेच्न मन लाग्छ, स्कुटर बेच्न मन लाग्छ, तब तपाईँ यातायात गएर तपाईँ धाउनु पर्दैन। हामी हजुरहरूको लागि त्यो सम्पूर्ण काम फ्री अफ कस्ट गरिदिन्छौँ। भनेपछि तपाईँको बजारले विथ द टोटल बाइक किनेपछि जिन्दगीभरको साथ दिनको लागि हजुरहरूसँग सेवा लिएर आएको छ। हजुरहरूले पक्कै पनि यो मन पराउनु हुनेछ र हामीलाई www.tapaikobazar.com मा फलो या इन्क्वायरी गर्नुहुन्छ भने विश्वास लिएका छौँ। फर्दर इन्क्वायरीको लागि डिटेलको लागि तपाईँले 9861608199 मा सम्पर्क गर्न सक्नुहुन्छ। फाइनेन्सिङ गर्दाखेरि अहिलेको मुख्य ह्यासल्स भनेको चाहिँ काठमाडौँमा घर हुनुपर्ने, स्पेसली यो काठमाडौँमा बसोबास गर्ने, सर्भिसको लागि बसोबास गर्ने जति पनि कस्टमर्स हुन्छ उहाँहरूको लागि हेक्टिक भनेको त्यही नै हो। फाइनेन्सिङ कसरी गर्ने, काठमाडौँमा घर नभइकन, राम्रो स्यालेरी नभइकन अहिले चाहिँ यो बिल्कुल असम्भव जस्तै भएको छ कतिपयलाई। त्यो सबै कुरालाई सहज गर्नको लागि तपाईको बजारले चाहिँ सहज फाइनेन्सिङको सुविधा ल्याएको छ। हामीसँग अहिले एनआइसी एसिया ब्याङ्क अहिले एसोसिएट भइसकेको छ। तत्पश्चात एनआइसी एसियासँग जो कस्टमर्सहरू एसोसिएट हुनुहुन्छ उहाँहरूले सजिलै फाइनेन्सिङमा टु व्हिलर्सहरू किन्न सक्नुहुनेछ। Sponsored by Forten. Banking partner. एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 9862622558। Educational partner Emperor Education Network.